गाउँको माया इस्माली। लगभग 2 वर्षपछि गाउँतिर फर्केको थिएँ। यी 2 वर्षको बीचमा धेरै पटक प्रयास गरेँ गाउँ जाउँ भनेर, तर हरेक पटक एउटा अल्झो आइपर्थ्यो र प्रयास केवल प्रयासमै रहन जान्थ्यो। यसपटक बल्ल तल्ल उम्केर आउन सकेको थिएँ। बाटोभरि आँखामा गाउँ नै नाचिरह्यो, मनस्पटलभरि गाउँ नै सलबलाइरह्यो। बदुना, परिछन, रामद्रस, बखत बहादुर, कान्छोबाई, आमा, बा, घर छिमेक, टोल र गाउँ, सुल्तान डाकुको नौटङ्की, महावीरजीको झन्डा मेला, हाट बजार अनि यस्तै यस्तै थुप्रा घटनाहरू। एक समय गाउँकै घटना, भिडभाड, चहलपहलहरूको म प्रत्यक्षदर्शी थिएँ। त्यति मात्र होइन, म पनि तिनमै थिएँ। अहिले आएर ती सबको पृथकताबोध कता कता चस्स बिजाउँछ आफैलाई। गाउँमा बस्न नपाउनुको पीडाबोध हलक्क मौलिन्छ छातीभरि। अस्ति भर्खर मात्र भाइले चिठी लेखेथ्यो, दाजु अचेल त परिछनको टोलमा बेलुकी पख रबिन हुडको नाटक रिहर्सल गर्दैछन्। आहा, चिठी पढेर म कति खुसी भएथेँ। चिठी पढिसकेपछि जीवनमा मैले लगभग पहिलो पटक बोध गरेँ, हाम्रो गाउँमा पनि साँच्चैका मान्छेहरू रहेछन् जो जीवनलाई साँच्चै बुझ्दैछन्। हाम्रो गाउँ पनि केही हो र केही हुन सक्छ र यति केही हुनु नै मेरो लागि अथवा हाम्रो लागि माने म, बदुना, परिछन र बखत बहादुरहरूका लागि जीवन खुल्दथ्यो, अर्थात् जीवनको बाँच्नुको माने लाग्दथ्यो। एकपटक स्वयं परिछनले पनि सायद मेरा भाइद्वारा नै हुन सक्छ लेखाएर पठाएथ्यो, किसन भाइ, तिमीहरू त लेखपढ गरेर ठुला मान्छे भयो, सँगैका हामी लाग्छ। धेरै पछाडि छुटिसक्यौ कठै। तिमी पनि गाउँमा बसिदिला हौ त हामी जस्ता गौँवारले पनि 2-4 कुरा जान्ने मौका पाउँथ्यौँ होला। हुन त परिछनले सोझो हिसाबले नै भनेको थियो, तर मलाई कता कता लाग्यो कि मलाई ठुलो मान्छे बनाएर परिछन म माथि व्यङ्ग्य कस्दैछ। परिछनको यो गुनासोसँगै गाउँ बस्न नपाउनुको पीडा मभित्र फेरि पनि जीवन्त भएथ्यो। म लगभग गाउँ नजिक आइपुगिसकेको थिएँ। चैते बतास उन्मुक्त भई छारो उडाउँदै थियो। घाम लगभग चर्कँदै थियो र म किस्न गाउँ पुग्ने लालसमा एकहोरो एक सुरमा तर्कनहरू बीच रम्दै धुलौटे सडक नाप्दै थिएँ। जय रामजी की, किसन भाइ, सुनेर सहसा म झस्केँ। वरपर हेरेँ, कताबाट आयो परिचित स्वर। परिछन हो कि, अथवा बदुना पो हो कि, अथवा रामद्रस पो हो कि? स्वर खुट्याउन गाह्रो भइरहेथ्यो। हुन सक्छ यतै कतै हलो जोतिरहेको होला अथवा घाँस खुर्किरहेको होला। नभन्दै सिमलको आडबाट परिछन टुप्लुक्क देखा पर्यो। जोत्दा जोत्दैको हल गोरु अड्याएर ऊ हस्याङ फस्याङ गर्दै मतिर लम्कँदै थियो। आऊ बसौँ सियालमा एकछिन। घाममा धापिएर आयो। कहाँबाट यति बेला? किन यति दिनमा? कुनै चिठी पत्र पनि छाडेनौ? अचानक म नजिक आइ नपुग्दै परिछनले मेरा सामु थुप्रै प्रश्नहरू ओर्याइदियो। जमाना थियो म र परिछन लगौटिया यार थियौँ। गाई चराउँथ्यौँ सँगसँगै। सिजनमा बदम मकै चोरेर ओराह खान्थ्यौँ र गीत गाउँथ्यौँ। गाई चरावाहा टुवर टापर, भैँसी चरावा चोर, बकरी चरावाहा छिनर छानर ताके चारो ओर। ती दिनहरू अब धेरै पछाडि छुटिसके। ती गीत अचेल परिछनको छोराले गाउँदो हो गोठालो लगेको बेला। परिछनको छोरो पनि बाउको बिडो थाम्दै। पछि अलि उमेदार भएपछि हली बस्ला। परिछन पनि पहिले गोठालो थियो, लगभग 6-7 वर्षकै उमेरदेखि। 14-15 वर्षको किशोर वय नहुँदै बनी कमाउन थाल्यो र पछि हली बस्यो, सायद ज्यालादारीमा। छोरालाई पनि यही काम सिकाउँछ र पछि छोराले पनि आफ्नो छोरालाई पनि यही काम सिकाउला। यसरी नै यही रीतले यो परम्परा अनन्त परिछनहरूका बलिया पाखुरीहरूबाट क्रमशः हस्तान्तरण हुँदै रह्यो। हुन त सायद म पनि त्यही हुन्थेँ होला, तर कता कहाँनिर गल्ती वा सही भयो र मैले काला अक्षरहरूसित मितेरी गाँसेँ।
टोलका मानिसहरूले मेरा आमा बुवालाई हुटहुटी लगाइदिए। चलाक छ, कुरो चाँडै टिप्छ, विद्यालय पठाइदिनुहोस्, भविष्य राम्रो हुन्छ। म विद्यालय जान थालेँ, काठको पाटी बोकेर। यहीँदेखि परीक्षण र म बीचको अन्तराल बढ्न थाल्यो। म परीक्षणदेखि र परीक्षण मदेखि तर्की तर्की हिँड्न थाल्यौँ। धेरै पछि अब म केही बुझ्न थालेँ अनि मैले पहिलोपटक अनुभव गरेँ, परीक्षणहरूसँग अन्तराल कदापि बढ्न दिनुहुन्न र जो हुँदैछ त्यो गल्ती गरिँदैछ। त्यसपछि परीक्षण लगायत ती बाल दौतरीहरूसँग फेरि सम्बन्ध कायम गर्न मैले निकै श्रम गर्नु पर्यो। विद्यालय बिदा परेको बेला कहिले ओराहा खाने, कहिले गिर खेल्ने, कहिले कबड्डी खेल्ने वा यस्तै केही न्यु पारेर म उनीहरूसँग मिसन्थेँ। कलको फेदमा झोला बिसाउँदै लामो खुइ काटेर म रुमालले अनुहारको पसिना पुस्न थालेँ। प्यास लाग्यो होला, पानी पिउँछौ? यहाँ कहाँ पानी पाउनु नि? अरे के कुरा गर्छौ? शरबत बिर्साउँछ यहाँको पानीले, पख भन्दै ऊ दगुर्दै गयो र जोतिँदै गरेको खोलाको आलीमा रहेको लोटा टिपेर खोलामा झर्यो। खोला अचेल फेरि गाउँतिर सोझिएको रहेछ। यो खोलाले पनि गाउँलाई धुरुक्कै रुवायो। हुन त रुवायो मात्रै भन्नु खोलाप्रति अन्याय ठहर्ला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग आधा उमेर यही खोलाको डिल र बगरहरूमा बितेको थियो। अहिले ओरा खाने न्युमा त कहिले गाई भैँसी चराउने न्युमा। खोलामा बाढी आएको बेला हामी गाईको पुच्छर समाएर बाढी तर्ने गर्थ्यौँ, अथवा यस्तो बेलामा हामी खोलाको किनारमा बसेर बाढीको आनन्द लुट्दथ्यौँ। तर्न डराउने कोही मानिस आए भने हामी 3-4 जना एक अर्काको हात समाउँदै बाढीमा हेलिन्थ्यौँ र किनारमा पर्खिरहेको मानिसहरूलाई तारिदिन्थ्यौँ। यस्तो काममा खास गरी परीक्षणकै विशेष रुचि थियो। यहीँनिर कुवा छ। गए सालको वर्षमा मूल फुटेको एकदम चिसो र मिठो पानी छ। ऊ पानी लिएर आइसकेको थियो। आजकल गाउँमा 3 पाटी भयो कृष्णा। पानी पिउँदै गर्दा लगभग उदास र आर्द उसको स्वर मेरो कानमा गुज्यो। उसले जसरी अँध्यारो मुख मुद्रामा बिना भूमिका मलाई यो खबर सुनायो, सहसा मलाई लाग्यो गाउँमा सायद अब अङ्ग्रेजहरूको रोग सर्दैछ। डिभाइड एन्ड रुल। परीक्षणहरू भाँचिँदैछन्। परीक्षणहरूको सकबगाउँदो चेतनासँगै गाउँका ठुलाहरू नयाँ जुक्तिहरू सोच्दैछन् ताकि तमाम परीक्षणहरू परीक्षण नै रहन्, अर्थात् कृत दासी रूपी हलिगोठाला नै रहन् र मालिकहरूकै कृपा पात्र भएर रहन्, जुन एउटा परम्पराका रूपमा तिनका पुर्खाहरूले तिनका हातमा नासो छाडेर गएका थिए। यो तेस्रो पाटी कहाँबाट आयो त? किशुन भाइ, यो 2-3 वर्षमा गाउँमा धेरै उथल पुथल भयो। गए साल रोपाईँको मेलामा हामीले 3-4 किलो बनीको कुरालाई लिएर हडताल गर्यौं। सुरुमा त सब राम्रै थियो। 3 दिनसम्म काम ठप्प भयो। हामीले फेकन र शनिचरलाई अगुवा बनाएका थियौं। पछि उनीहरूले धोका दियो र धनीहरूसँग मिल्यो। 4 मान धान दिन्छु भनेको थियो रे। त्यही लोभमा हडताल बिचकाइदियो। पछि त्यही कुरालाई लिएर हामीले तिनीहरूलाई केरकार गर्यौं। झगडा फसाद भयो र हामीहरूले उनीहरूलाई आफ्नो पार्टीबाट हटाइदियौं। पछि मालिकहरूले पनि 1 मनभन्दा बढी धान दिएन रे। त्यसपछि उनीहरू छुट्टै पार्टी बनाएर बसेका छन्। हडताल पनि बिचकिहाल्यो। न बनी बढ्यो, उल्टै हाम्रो एकता टुट्यो। ऊ वरपर छरिएका सिमलका राता फुलहरू जम्मा पार्दै थियो, सायद गोरुलाई खुवाउन। हुन त यो एक किसिमको राम्रो पनि भयो, एक किसिमको नराम्रो पनि भयो। यस्तो भइरहन्छ, तर हामीले हिम्मत हार्नु हुँदैन। कमसेकम अब हाम्रो पार्टीमा धोकेबाजहरू त रहेनन् कि। त्यही कुराको खुसी छ। हिम्मत त किन हारिन्थ्यो र? अरे 1 साल त भएन, अर्को साल कहाँ जाला? जब उतर गई रण पे तो पिछे हट्न क्यों? तर एउटा कुराको दुःख छ भाइ। यस्तो बेलामा किशुन भाइ, तिमी पनि गाउँमा रहँदा हौ त हामीलाई धेरै आड भरोसा मिल्थ्यो, बल मिल्थ्यो।
आखिर हामी त मूर्ख र गँवार नै हौ। तिमी लेखपढ गरेको मान्छे, तिमी भन्ने गाउँको अभिमान हौ, हाम्रो इज्जत हौ। तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एकलौटी रजाइमा पर्छ। यसपटक परीक्षणको कुराले म मर्माहत भएँ। परीक्षण, यसो भनेर किन मलाई लज्जित पार्छौ? गाउँ तिमीहरूकै हो, तिमीहरूकै हँसिया, खुर्पी, कोदालो र पाखुरीका बलमा गाउँ बाँचेको छ। गाउँका इज्जत भनेका तिमीहरू नै हौ। तिमीहरूकै आडमा गाउँ अभिमानी भएको छ। तिम्रो पाखुरीले यो खोलाको धारलाई त फर्काउँछ भने गाउँको इज्जतमाथि नउठाउला त। किसुन भाइ, तिमीलाई कुरामा जित्न सकिँदैन। खैर, जे होस्, यसपालि महावीरजीको झन्डाको मेलामा हामी नाटक खेल्छौँ। गाउँको घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। अहिले भोकाएका पनि हौला, फेरि पनि भेटौँला। यसपछि हामी छुट्यौँ। भरे भेट्ने बाचामा मेरा मनस्पटलभरि परीक्षणको स्वर मडारिँदै थियो। गाउँका घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। नाटक लेख्न नजान्ने म यो धुनमा सोच्दै हिँडिरहेको थिएँ कि नाटक कसरी र कहाँबाट थालौँ। गाउँमा टेक्न पनि नपाउँदै परीक्षणले ममाथि गहन जिम्मेवारी सुम्पिदिएको थियो। धेरै पर पुगिसक्दा पनि म उसको स्वर सुन्दै थिएँ। हाँ, गोला फुर्ती से चाल बढा के।